नमस्कार। सातै प्रदेशको ताजा खबरको सङ्गालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। नेपाली व्यापारीले जाँच पास गराएका सयौं सवारी साधन वीरगञ्ज भन्सारमा थन्किए। भन्सार शुल्क घटेपछि मात्रै सवारी ल्याउने व्यवसायीको दाउ। धान खरिदमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको मनोमानी। रूपन्देहीका किसानले लगाए कार्यालयमा तालाबन्दी। हिउँदे खेतीका लागि मलको व्यवस्था गर्न माग। मध्य प्रदेशमा धान उत्पादन घटेपछि किसान चिन्तित। समयमै मल बिउ नपाएकोमा आक्रोशित। प्रदेश सरकार मूकदर्शक बनेको आरोप। र रुकुम पश्चिमको मुसिकोट नगरपालिकाका दलित तथा विपन्न घरपरिवारका लागि न्यानो कपडा वितरण। जाडोबाट बच्न र बचाउने उद्देश्य ज्येष्ठ नागरिक दङ्ग। आजको प्रदेश समाचार सुरु गरौँ। नेपाली व्यापारीले जाँच पास गराएका सयौं सवारी साधन भन्सारमा थन्किएको सम्बन्धी समाचारबाट। आयातकर्ताले जाँच पास गराएर नलिएपछि वीरगञ्ज भन्सार नाकामा सयौं नयाँ सवारी साधन थन्किएका छन्। वीरगञ्ज स्थित एकीकृत सुरक्षा जाँच चौकी आईसीपी परिसर नयाँ सवारी साधनले भरिभराउ भएको छ। एक रिपोर्ट। आयात वृद्धिका कारण विदेशी विनिमयको सञ्चिति घट्दै गएको भन्दै सरकारले 13 वैशाख 2079 देखि नै $50,000 भन्दा महँगा डिजेल तथा पेट्रोल गाडी आयातमा प्रतिबन्ध लगाएको थियो। यो प्रतिबन्ध अब मङ्सिर मसान्तपछि मात्रै खोल्ने सरकारको तयारी छ। आयातकर्ताले पुरानै एलसीबाट भारत तथा तेस्रो मुलुकबाट आयात गरेका सवारी साधन आईसीपी परिसरमा ल्याएर पार्किङ गरी राखेका हुन्। गत सातासम्म आईसीपी परिसरमा 460 नयाँ कार, 85 वटा जीप र 1305 वटा बस ट्रक गरी 1850 वटा नयाँ सवारी साधन छन्। त्यस्तै 628 वटा लोड गाडी आईसीपी परिसरमा पार्किङ गरिएका छन्। हाम्रो यो सिस्टममा हेर्दाखेरि नेपाल इन्टरमोडल यातायात विकास समितिको एन्ट्री हुन्छ। एन्ट्री भएपछि त्यो सिस्टममा हाम्रो 371 दिनदेखिका गाडीहरू चाहिँ यार्डमा बसेका छन्। अनि जसमा चाहिँ अहिलेसम्म आजको मितिसम्म भनौँ अहिलेसम्म यार्डमा हाम्रो 2389वटा सवारी साधनहरू छन्। 2389 सवारी साधनहरूमध्ये नयाँ सवारी साधन 1313वटा छन्। अनि कार चाहिँ 427वटा छन्। जीप चाहिँ 85वटा छन्। अनि लोड गाडीहरू सामान बोकेर आएका लोड गाडीहरू 564वटा छन्। यसरी चाहिँ रहेका छन्। सवारी साधन जाँच पास गराएर काठमाडौँमा भाडाको गोदाम राख्दा लाग्ने खर्च र त्यसका लागि तिर्नुपर्ने ब्याज भन्दा आईसीपीमा पार्किङ शुल्क तिरेर राख्ने लागत निकै कम हुने भएकाले उनीहरूले यसो गरेको भन्सारका अधिकारीहरू बताउँछन्। मुलुककै सर्वाधिक राजस्व सङ्कलन गर्ने भन्सारको रूपमा चिनिने वीरगञ्ज भन्सार कार्यालयले पछिल्ला महिनाहरूमा लक्ष्य अनुरूप राजस्व सङ्कलन गर्न सकेको छैन। भन्सारको राजस्वमा मुख्य योगदान नयाँ सवारी साधन र इन्धनको छ। नयाँ सवारी साधन जाँच पास घटेपछि त्यसको नकारात्मक असर राजस्व असुलीमा देखियो। हामीहरूको भन्सारको राजस्व बेस भनेको पनि एउटा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा गाडीहरू, जीप कार भ्यानहरू थिए। ती गाडीहरूमा आएको व्यापारको सुस्तता दुईटै कुरा छ। एउटा कुरा चाहिँ नेपाल सरकारले पनि त्यस्ता गाडीहरूमा को आयातमा चाहिँ प्रतिबन्ध लगाएको थियो र बिस्तारै ती खुला हुँदै अहिले अब हटाउने कुरा छ। त्यो कुरासम्म आइपुग्यो। अर्को कुरा आयातमा प्रतिबन्ध नलगाइएका आइटमहरू पनि हाम्रो आईसीपीमा थन्किराखेको अवस्था थियो। त्यो कुरा भनेको नेपाल सरकारको निर्णय मात्रै नभएर समग्र राष्ट्रिय र अन्तर्राष्ट्रिय अर्थतन्त्रमा देखिएका उतार चढावहरू र त्यसमा आएको सुस्तताले सिर्जित गरेको समस्या हो। कोभिड महामारीपछि देशको आर्थिक अवस्था बिग्रेको छ। बजारमा गाडी चढ्ने क्षमता भएका मानिस कम छन्। ब्याङ्कले भेहिकल लोन पनि उपलब्ध गराउन पनि छोडेको छ। गाडी किनेर प्रतिफल प्राप्त नहुने भएपछि गाडी किन्ने कुरै भएन। तैपनि आफूहरूले आयातकर्तालाई गाडी छिट्टो लैजान र आईसीपीमा ठाउँ खाली गरिदिन आग्रह गरेको बताइन्छ। अबको क्रममा धान खरिदमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीले गरेको व्यवस्था सम्बन्धी समाचार रहेको छ। धान खरिद प्रक्रिया
अगाडि बढाउन मलको सहज आपूर्तिको माग गर्दै किसान आन्दोलित भएका छन्। नेपाल किसान महासंघ रूपन्देही र अखिल नेपाल किसान महासंघ रूपन्देहीले खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड लुम्बिनी प्रादेशिक कार्यालय भैरवामा तालाबन्दी गरी आन्दोलनमा उत्रिएका हुन्। अखिल नेपाल किसान महासंघ लुम्बिनी प्रदेशका सचिव महेन्द्र गिरीले अविलम्ब किसानबाट धान खरिद प्रक्रिया अगाडि बढाउन र हिउँदे खेतीका लागि आवश्यक मलको तत्काल व्यवस्था गर्न माग गरे। मङ्सिरको तेस्रो हप्तासम्म पनि सरकारले धान खरिद प्रक्रिया नगरेको कारण किसानहरू व्यापारीले सस्तोमा मूल्यमा व्यापारीहरूलाई बेच्न बाध्य भएका छन्। यही उद्देश्यका लागि सञ्चालित नेपाल सरकार सम्बन्धित निकायहरू समक्ष असक्षम साबित भएका छन् र नेपाल सरकारले आफ्नो नीति तथा कार्यक्रम बजेट धानको समर्थन मूल्य निर्धारण गरी खरिद गर्ने यदि किसानले समर्थन मूल्यभन्दा कम मूल्यमा बिक्री गर्नु परे त्यसको फरक मूल्य समेत स्रोत भर्ना दिने रहेको छ। तर यी नीतिगत व्यवस्था फगत किसानहरूलाई झुक्क्याउन ल्याएको स्पष्ट भएको छ। धानबाली भित्र्याउने समय सुरु हुन साथ धान खरिद प्रक्रिया अगाडि बढाउनु पर्नेमा सम्पूर्ण उत्पादित धान व्यापारी कहाँ पुग्न लाग्दा समेत धान खरिद नगर्ने सरकारको निकाय मुखदर्शक बनेर बस्नु विडम्बना भएको गिरीले बताएका छन्। गत 16 कार्तिकमा बसेको मन्त्री परिषदको बैठकले यस वर्षका लागि धानको समर्थन मूल्य निर्धारण गरेको थियो, जसअनुसार मोटा धानको मूल्य 2,967 रुपैयाँ र मध्यम धानको मूल्य 3,128 रुपैयाँ निर्धारण भएको थियो। गत वर्षको भन्दा मोटा धानमा प्रति क्विन्टल 215 र मध्यम धानमा 226 रुपैयाँ मूल्य वृद्धि गरेको भए पनि लागत मूल्य र मुद्रास्फीतिका आधारमा सरकारले निर्धारण गरेको मूल्यले किसानलाई लाभ पुग्ने स्थिति नरहेको महासंघले जनाएको छ। अब मध्य प्रदेशमा धान उत्पादन घटेको सम्बन्धी समाचार रहेको छ। उत्पादनका लागि परिचित रहेको तर किसानलाई हुने गरेको समस्याका कारण यस पटक पनि मधेसमा धानको उत्पादन घट्दै गएको छ। समयमै मल बिउ नपाउँदा किसान धान खेती गर्न नै छोड्ने अवस्था आएको गुनासो गर्छन्। एक रिपोर्ट। देशको कुल धान उत्पादनको 20% भन्दा बढी धान मध्य प्रदेशमा उत्पादन हुन्छ। प्रदेशको खेतीयोग्य जमिनको 61% भूभागमा धान खेती हुने गरेको तथ्याङ्क छ। प्रदेशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 40% छ। तर कृषि क्षेत्रमा आएका धेरै समस्याले कृषकहरू पलायन हुने अवस्थामा छन् भने उत्पादन समेत घटिरहेको तथ्याङ्कले देखाएको छ। खेत रोप्ने बेलामा युरिया मलको समस्याले कालो बजारीमा खरिद गरेर प्रयोग गर्न बाध्य भएको उनीहरूको गुनासो छ। खाए देने टाइम पर मिलत न बिछन उछन कोनो चीज मिलत। हर एक चीज के यमन किसान के लागी प्रॉब्लम है। नेता सब आयल ठेक लेलक चल गेल, दोबारा कुछो नहीं मिलत। अबो करल गाँव में जे मुगारा रहल से लूट लेलक। दोसर हमरा सन आदमी तकते रह गेल। गेली इंडिया गेली तो वहुआ से लैली तो बॉर्डर पर पैसा दो, अगाड़ी पैसा दो, एम्हर पैसा दो, सब तर पैसा दैत ओतबे भाव पड़ जाए छे। कालो बजारीको मल सहकारी मार्फत उपलब्ध हुने मलको तुलनामा कृषकले दोब्बर मूल्य बढी तिरेर खरिद गर्नु परेको छ। महँगो शुल्क तिरेर कालो बजारीकै मल पाउन त्यति सहज नभएको कारणले समस्या आउने गरेको उनीहरूको भनाइ छ। अर्कोतर्फ खुल्ला सीमाको कारणले भारतबाट समेत धान आउने गरेकाले धानको मोलमा एकरूपताको अभाव रहेको र भारतीय धानले बजार लिने गरेपछि नेपाली धान महँगो हुने भएको कारणले किसानलाई लागत उठाउन समेत धौधौ छ। सब तो लूटा वाला लूट ले छे, किसान के कथे जाते? किसान तो वही ना अपन वही ना कले न खाए दे न पानी न कथु है। किसान अपन है करी भाग खेला खत्म, ये कुछ नहीं। उत्पादन समेत घट्दा किसान बिस्तारै धान खेतीबाट विमुख हुन थालेका छन्। सरकारले हरेक वर्ष कृषि उत्पादन वृद्धिका लागि प्राथमिकतामा राखेको बताउँछ। कृषक भने मुख्य बाली धानका लागि रासायनिक मल अभावबाट मुक्त हुन सकिरहेका छैनन्। उत्पादन बढाउने उद्देश्यले खेतबारीमा पछिल्लो समय रासायनिक मलको मात्रा बढ्दो छ। रासायनिक मलको मात्राले खेतीयोग्य जमिनमा नराम्रो असर पारिरहेको छ। पहिले जस्तो खेतबारीमा घरायसी मल प्रयोग गरेर खेती उत्पादन गर्न नसक्ने अवस्था छ। गत वर्ष धान उत्पादनमा करिब 3% कमी आएको थियो।
यस वर्ष समेत धान उत्पादन बढ्न सकेन। प्रदेश कृषि निर्देशनालयका अनुसार 4,03,562 हेक्टर क्षेत्रफलमा भएको धान खेतीबाट यस वर्ष 15,21,433 मेट्रिक टन धान उत्पादन भएको छ। यो गत वर्षको भन्दा कम उत्पादन हो। यस वर्ष भएको रासायनिक मलको अभाव र समयमा पानी नपुगेपछि धान उत्पादन घटेको छ। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब रुकुम पश्चिममा दलित तथा विपन्न घर परिवारमा न्यानो कपडा वितरण गरिएको सम्बन्धी समाचार रहेको छ। रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा दलित तथा विपन्न घर परिवारलाई डसना तथा न्यानो कपडा वितरण गरिएको छ। रोटरैक्ट क्लब काठमाडौँको सहयोगमा आज वडा नम्बर 6 का घर परिवारलाई डसना र न्यानो कपडा वितरण गरिएको हो। जाडोबाट बच्न र बचाउने उद्देश्यले न्यानोपनका लागि डसना र कपडा वितरण गरिएको क्लबका अध्यक्ष डेलिसा खड्कीले बताइन्। क्लबले 75 घर परिवारलाई डसना र वडाका सबै ज्येष्ठ नागरिकलाई न्यानो कपडा वितरण गरेको छ। झण्डै 55,000 बराबरको डसना र सहयोगी हातहरू मार्फत सङ्कलन गरिएको न्यानो कपडा वितरण गरिएको बताइएको छ। आर्थिक रूपमा कमजोर घर परिवार तथा ज्येष्ठ नागरिकलाई देशका विभिन्न ठाउँमा पुगेर न्यानो कपडा वितरण गर्दै आएको क्लबले यसपटक रुकुम पश्चिममा आएर डसना र कपडा वितरण गरेको जनाएको छ। अब रामेछापमा जुनार खेती फस्टाएको सम्बन्धी समाचार रहेको छ। जुनारको मुख्य क्षेत्रका रूपमा परिचय बनाएको रामेछापका विभिन्न ठाउँमा बगैँचामा यति बेला जुनार पहिले पूर्ण अवस्थामा देख्न सकिन्छ। दशकौं वर्षदेखि जिल्लाकै पहिचान बनाएको जुनारले किसानका बगैँचा मात्रै पहेलपुर बनाएका छैनन्। यति बेला किसानको बारीमा फलेका जुनारले उनीहरूलाई आर्थिक रूपमा समेत सबल बन्न मद्दत पुर्याएको छ। एक रिपोर्ट। देशमा मात्रै होइन विदेशमा समेत जुनारको जिल्ला भनेर रामेछाप जिल्लाकै पहिचान बनाएको जुनारले यति बेला किसानका बगैँचालाई पहेलपुर बनाएको छ। जुनार उत्पादनको मुख्य क्षेत्रको रूपमा रहेको रामेछाप नगरपालिकाको ओख्रेनी, सुकाजोर, रामपुर, हिमगंगा, रामेछाप लगायतका किसानको बगैँचा जुनार र सुन्तलाले पहेलपुर बनेपछि ताजा जुनार सुन्तला किन्न र उत्पादन क्षेत्रमा घुमेर आनन्द लिन पर्यटकहरूको समेत भीड़ लाग्न थालेको छ। आफ्नो बगैँचामा फलेका जुनार किन्न ग्राहकहरू बगैँचामा नै आउन थालेपछि किसानले सोचे अनुसारको मूल्यमा जुनार बिक्री हुन थालेको छ। रेट चाहिँ अब यहाँ चाहिँ 75-80 सम्म पनि छ बगैँचामा र बिक्री गर्न अहिले समस्या छैन। ए ग्रेडको बी ग्रेडको चाहिँ अब बजारतिर राम्रै रेट पाएको छ। अब हामीले चाहिँ मार्केटमा अहिले चाहिँ यो वर्ष मात्रै होइन विगतमा पनि त्यस्तो समस्या थिएन। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ सोचे जस्तै जुनारमा चाहिँ आम्दानी भइरहेको छ। हाम्रो यहाँ हुने मकै र कोदो हो, त्यसको तुलनामा चाहिँ 10 गुणा नै बढी फाइदा छ। एक रोपनीमा चाहिँ अब 10,000 फल्थ्यो भने एक रोपनीमा 1 लाख पनि फल्छ। अघिल्लो वर्षमा जुनारमा केही रोग देखिएको भए पनि यो वर्ष प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ रामेछापको जुनार जोन मार्फत रोग नियन्त्रणमा सहयोग पुगेकाले 90% भन्दा बढी रोग नियन्त्रण हुँदा उत्पादनमा वृद्धि भएको किसानको भनाइ छ। प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट पनि सहयोग पाएको यो प्रोटिन बेडको धेरै ट्यामट्याममा छर्ने भनेर चाहिँ उहाँ हाकिम साहब आफै लागि पर्नेको कारणले पनि यो नझरेको अवस्था छ। योसँग त पुरा झरिसक्थ्यो, त्यो छैन सर। जुनार उत्पादन क्षेत्रमा घुम्न पुगेका आन्तरिक पर्यटकहरूले पनि रामेछापको पहिचानकै रूपमा रहेको जुनार गुणस्तरीय भएकाले यसलाई थप बजार व्यवस्थापन गरेर देशका ठूला शहरहरूमा पुर्याएर धेरै मूल्य लिने गरी किसान र सरकारवाला निकायहरू लाग्नुपर्ने बताए। खास गरी चिनारीको हिसाबमा रामेछापको जुनार असाध्यै गुलियो छ, रामेछापको जुनार असाध्यै गुणस्तरीय छ, रामेछापको जुनार असाध्यै क्वालिटीको छ, रामेछापको जुनारमा रोग किरा छैन भन्ने खालको कुरा सन्देश यो वर्ष हाम्रो यो लटरममा फलेका बगैँचाहरूले पनि पुष्टि गरेको छ। त्यसकारणले
अब यसलाई काठमाडौँसम्म पुर्याएर यसको प्रडक्सनलाई सँगै बजारीकरणले उच्च मूल्य चाहिँ लिन सक्नुपर्छ। नर्सरी उत्पादनदेखि उत्पादित जुनारको बजारीकरणसम्मको योजना अगाडि सारेर काम भइरहेको र यसै वर्षदेखि रामेछापमा उत्पादित जुनारको ब्रान्डिङ, लेबलिङ र प्याकेजिङको काम गरेर गुणस्तरीय जुनार बजार पठाउने गरी तयारी भइरहेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ रामेछापले जनाएको छ। पछिल्लो समय हामी यो जुनारलाई लामो समयसम्म टिकाएर बजारमा बेमौसमीको रूपमा चाहिँ उत्पादन अलि बढी पाइने 50-60% बढी मूल्य पाउने वातावरण सिर्जना गर्नको लागि हामीले कुलबुट निर्माणमा सहयोग गरेका छौँ। त्यसै गरी भण्डारणका अन्य प्रविधिहरू पछिल्लो समय हाम्रो रामेछाप जिल्लाको पहिचान भएन भनेर चाहिँ कृषकहरूबाट आम जनस्तरबाट गुनासो आइरहँदा हामीले अब यो साल चाहिँ यो प्याकेजिङ, लेबलिङ र रामेछापको जुनारलाई ब्रान्डिङ गरेर सिधै काठमाडौँ पठाउने वातावरण पनि सिर्जना हामी पहल गरेका छौँ। यसमा सबै पालिकादेखि लिएर ज्ञान केन्द्र सबैको साथ सहयोग आवश्यक छ। यो वर्ष रामेछापमा करिब 15,000 मेट्रिक टन भन्दा बढी जुनार उत्पादन हुने अपेक्षा गरिएको छ। यो वर्ष उत्पादन भएको जुनारलाई सहज रूपमा बढी मूल्यमा बिक्री गर्न र आगामी वर्षहरूमा उत्पादन क्षेत्र विस्तार गर्दै गुणस्तरीय जुनार उत्पादन गर्नलाई स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारले थप चासो देखाउन सके समृद्ध रामेछाप बनाउन समेत थप सहयोग पुग्ने देखिन्छ। टाइम एचडी का लागि रामेछापबाट रामचन्द्र विकको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा बझाङका कृषकलाई नयाँ प्रविधिको सिप सिकाउन थालिएको सम्बन्धी समाचार रहेको छ। जलवायु प्रभावका कारण वातावरणमा पर्ने समस्या र समाधान गर्न बझाङका कृषकलाई नयाँ प्रविधिको सिप सिकाउन थालिएको छ। साथै कृषकको आवश्यकतालाई हेरेर युनाइटेड मिसन टु नेपाल र दलित सहयोग समाजले विभिन्न सहयोग गरिरहेको छ। एक रिपोर्ट। जलवायु प्रभावका कारण वातावरणमा पर्ने ठूलो समस्याको समाधान गर्न बझाङको बुङ्गुल नगरपालिकामा नयाँ अभ्यास सुरु भएको छ। युनाइटेड मिसन टु नेपाल र दलित सहयोग समाज बझाङद्वारा सञ्चालित वातावरणीय दिगोपनाका लागि जलवायु प्रभाव न्यूनीकरण तथा अनुकूल परियोजनाले जिल्लाको बुङ्गुल नगरपालिका वडा नम्बर 4, 5 र 6 का विभिन्न गाउँ टोलमा नयाँ अभ्यास सुरु गरेको हो। बुङ्गुल नगरपालिका 4 का 175 घर परिवारलाई करिब 50,000 बराबर पर्ने मकै चुट्ने 2वटा सानो हाते मेसिन र एउटा ठूलो एकैपटक धेरै मकै चुट्न मिल्ने मेसिन हस्तान्तरण गरिएको छ। त्यसैगरी परियोजनाले वडा नम्बर 5 को मेडी गाउँमा शुद्ध खानेपानीको धारा निर्माण गरी 189 घर परिवारलाई लाभान्वित बनाएको छ। कृषि पेशालाई निरन्तरता दिँदै आएका बुङ्गुलवासीलाई सिँचाइको अभाव नहोस् भन्दै परियोजनाले तरकारी खेतीमा सिँचाइ गर्न पोखरी निर्माण गरी स्थानीय कृषकलाई तरकारी खेतीमा आत्मनिर्भर बनाएको छ। वाडा नम्बर 6 का 80 घरधुरीले परम्परागत रूपमा गर्दै आएको धान खेतीमा वृद्धि गर्ने हेतुले परियोजनाले सुक्खा 3 धानको बेर्ना वितरण समेत गरेको छ। अगाडि हुन्थ्यो हात छोलिन्थे कुटाले गर्दथ्यौँ, अहिले धेरै सुविधा भयो। हाम्रो यो लसेर यो सस्तामा मसिन आए, अब सस्तो बढ्दै गयो, ठिक भयो कि। मकै चुट्ने मेसिन पाएसँगै कृषक समेत खुसी देखिन्छन्। मकै चुट्ने मेसिन आएपछि समयको व्यवस्थापन गर्न सहज भएको स्थानीयको भनाइ छ। पहिले परम्परागत शैलीमा मकै चुट्दा धेरै मानिसको आवश्यकता पर्ने गरेको थियो, तर अहिले एकजनाले नै काम गर्न सकिने भएपछि स्थानीय दङ्ग छन्। हामी मकै चुट्ने अघि नै हामी धेरै दुःख हुन्थ्यो। कट्टामा हाल्ने, बोरामा हाल्ने, लट्ठीले सुट्ने, पोक फुड्याउने, एकातिर 2-3 मानिस नभएर हुने थिएन। आजभोलि हामीलाई मसिनले गर्दा धेरै सुविधा हुने भयो। साना बालबालिका, केटाकेटी र जुनसुकै आइमाई बुढाबुढी पनि चुड्न सकिने मसिनले गर्दा हामीलाई धेरै सजिलो लाग्ने भयो। संस्थाले नै दिएको छ, पोखरी दियो अनि पाइप दिएको छ। यता यो प्याजको बेर्नाहरू अब काँक्राको यताउति पाउँछौँ भन्ने आशामा छौँ होइन, अब पाउन पनि सक्छौँ। परियोजना मार्फत मकै उत्पादन बढी हुने स्थानमा मकै चुट्ने मेसिन उपलब्ध गराइएको छ।
कृषकको माग अनुसार नै मकै चुट्ने मेसिन दिएको परियोजनाले जनाएको छ। यो मेसिनले यहाँहरूलाई चाहिँ एकदम सहज भएको महसुस भएको छ हैन। हाम्रो चाहिँ यो सहयोग चाहिँ युनाइटेड मिसन टु नेपाल र दलित सहयोग समाजको साझेदारीमा सञ्चालित यो जलवायु अनुकूलन परियोजनाले चाहिँ हजुरहरूलाई चाहिँ यो 3वटा मेसिन दिएको छ हैन। यो समूहमा यहाँहरूले राख्नुहोला। यो समूहको कुनै अध्यक्षले राख्नु होला। अध्यक्ष मार्फत चाहिँ यो समूहमा हैन जुन दिन जसलाई आवश्यक पर्छ त्यो दिन त्यो परिचालन गर्नु होला हैन। साथै कृषि पेशालाई आत्मसात गरिरहेका स्थानीयलाई सिँचाइ गर्न समाजले पोखरी निर्माण गरिदिएपछि तरकारी खेतीमा आत्मनिर्भर बन्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। कृषिसँग महिला के भन्यो कृषिहरूका बटोको यो दिएको बिउ यो घरभन्दा यो राम्रो माने मैले यो दलित समूहबाट दिएको यो बिउ राम्रो माने यो भात राम्रो माने घरभन्दा राम्रो माने यो भात मैले। साथै परियोजनाले विभिन्न कृषि समूह बनाएर सुक्खा 3 जातको धानको बेर्ना दिएको छ जसले उत्पादन बढ्ने आशा गरिएको छ। जलवायु परिवर्तन कार्यक्रम अन्तर्गत हामीले यो बुङ्गल नगरपालिकाको वार्ड नम्बर 4 अराडी टोलमा चाहिँ हामीले डाँडाबाग महिला कृषक समूह गठन गरेका थियौँ। उक्त समूह मार्फत चाहिँ हामीले यहाँ मकैको एकदमै उत्पादन बढी हुने क्षेत्र रहेकाले उहाँहरूको समुदायको समूहका मान्छेहरूको माग चाहिँ के थियो भन्दाखेरि हामीलाई चाहिँ मकै छोडाउनको लागि एकदम समस्या भयो। यहाँ चाहिँ धेरै मात्रामा मकै उत्पादन हुने कारणले अब यसको लागि केही विकल्प गर्न सकिन्छ कि भन्ने तरिकाको उहाँहरूले हामीलाई प्रस्ताव ल्याइसके पछाडि उहाँहरूको माइन्युटमा त्यो माग आइसके पछाडि हामीले चाहिँ यसको लागि साथै परियोजनाले जलवायु प्रभावका कारण वातावरणमा पर्ने ठूलो समस्याको समाधान गर्न जिल्लाको बुङ्गुल नगरपालिकामा विभिन्न काम गर्दै आएको छ जसले कृषकको जीवनस्तरसँगै जलवायु परिवर्तन न्यूनीकरणमा समेत सहयोग पुग्ने अपेक्षा गरिएको छ। प्राइम टेलिभिजनका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली व्यापारीले जाँचपास गराएका सयौं सवारी साधन वीरगञ्ज भन्सारमा थन्किए। भन्सार शुल्क घटेपछि मात्रै सवारी ल्याउने व्यवसायीको दाउ। धान खरिदमा खाद्य व्यवस्था तथा व्यापार कम्पनीको मनोमानी। रूपन्देहीका किसानले लगाए कार्यालयमा तालाबन्दी। हिउँदे खेतीका लागि मलको व्यवस्था गर्न माग। मध्य प्रदेशमा धान उत्पादन घटेपछि किसान चिन्तित। समयमै मल बिउ नपाएकोमा आक्रोशित। प्रदेश सरकार मुखदर्शक बनेको आरोप। र रुकुम पश्चिमको मुसिकोट नगरपालिकाका दलित तथा विपन्न घर परिवारका लागि न्यानो कपडा वितरण। जाडोबाट बच्न र बचाउने उद्देश्य। ज्येष्ठ नागरिक दङ्ग। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।